नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई अर्को एउटा नयाँ भिडियोमा। आजको भिडियोमा म तपाईहरुले जब कोरियन भाषा पढ्नुहुन्छ र सबै मिनिङ याद गर्नुहुन्छ अनि एक्जामको दिन आउँछ र एक्जामको दिन तपाईहरुले कस्ता कामहरु गर्नु हुँदैन। एक्जामको दिन एक्जाम हलमा गइसकेपछि तपाईहरु आफ्नै कारणले एक्जाम बिगार्नुहुन्छ र यो के कारणले बिगार्नुहुन्छ त म तपाईहरुलाई मेरो आफ्नो अनुभवको आधारमा एक दुईटा सल्लाहहरु दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो मन पर्छ भने भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब गर्नु होला। हजुरहरु धेरैले मेरो भिडियो हेर्नुहुन्छ तर च्यानललाई सब्स्क्राइब नगरेको भनेर मलाई युट्युबले देखाइरहेको छ। तपाईहरुले एक्जाम दिन गइसकेपछि एक्जाम हलमा गर्ने नहुने कामहरु छन्। जस्तो कि हामीहरु एक्जाम दिन जान्छौं, एक्जाम कोरियन भाषाको एक्जाम दिइराख्दाखेरि एक्जाम दिन जानु भएको छ भने एकदम कुल भएर जानु होला, नआत्तिनु होला। 17 मा म 1 नम्बर नल्याएर फेल भएको हो र 18 र 19 मा लगातार पास गरेको छु, किनकि मलाई थाहा भइसक्यो कि एक्जाम कसरी दिनुपर्छ भनेर। पहिलो पोइन्ट छ हजुरहरु आत्तिनु हुँदैन, एकदम कुल भएर एक्जाम दिनु होला। त्यही किन यो धेरै कुराहरु नसोचिकिन जे हुन्छ भनेर एक्जाम दिनुस् के। एकदम कुल भएर फ्रेश भएर एक्जाम दिनुस्, एकदम सिम्पल भएर नर्मल भएर एक्जाम दिनु होला। हजुरले पक्कै पनि एक्जाममा सक्सेस हुनेछ। राम्रोसँग नहेरिकिन टिक लगाउने। यो कस्तो हुन्छ भन्दाखेरि हामी एकदम आत्तिरहेका हुन्छौँ, टाइम पुग्दैन कि भनेर त्यो राम्रोसँग नपढिकिन, प्यासेजहरु कुनै राम्रोसँग नपढिकिन अथवा क्वेशनहरुलाई पनि राम्रोसँग ख्याल नगरिकिन टिक लगाइहाल्ने बानी छ। त्यो टिक लगाइसकेपछि फेरि सच्याउनु मिल्दैन। एकदम राम्रोसँग 2 या 3 पटक पढेर मात्र उत्तर दिनु होला। तपाईले एक्जाम आउनुभन्दा पहिला पनि प्र्याक्टिस एक्जामहरु जुन इन्स्टिट्युटहरुले 100 रुपैयाँ 200 रुपैयाँमा प्र्याक्टिस एक्जामहरु दिइरहेका हुन्छन्, त्यस्तो एक्जामहरु दिनुभयो भने टाइम म्यानेजमेन्ट गर्न पनि सिक्नुहुन्छ। र अर्को कुरा छ लिसनिङ, जहिले पनि 2 पटक सुनेपछि मात्रै टिक लगाउनु होला। मैले त यो जानेको क्वेशन रहेछ, मैले त पहिल्यै जानिरहेको थिएँ भनेर सुन्दा नपाउँदै या आधी सुनेर लाउने पनि साथीहरु हुनुहुन्छ। त्यो आत्तिएर वा ओभर कन्फिडेन्ट भएर त्यस्तो चाहिँ नगर्नु होला। पुरै क्वेशन सुनेर 2 पटक सुनेर मात्रै मज्जाले एन्सर दिनु होला। यदि 3टा कुरा नआत्तिकिन एन्सर दिने, राम्रोसँग क्वेशन पढेर एन्सर दिने र राम्रोसँग सुनेर एन्सर दिने हो भने तपाईहरु पक्कै पास हुनुहुन्छ। एक्जामको दिन नपढिकिन जानु होला है, एकदम फ्रेस मोडमा नपढिकिन, दायाँ बायाँ फेसबुकहरु पनि नखोलिकिन, किनभने त्यहाँ अनेक न्युजहरु आउँछन्, त्यो तपाईको दिमागमा घुम्न सक्छ। त्यही भएर फेसबुक पनि नहेरिकिन मज्जाले आफ्नो एक्जाम हल कहाँनिर छ त्यहाँ गएर मज्जाले एक्जाम दिनु होला। मेरो तर्फबाट हजुरलाई शुभकामना छ। भिडियो मन पर्छ भने भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब गरिदिनु होला। जय नेपाल।